यहाँ छ र यो ग्राउन्डको लाइन हो भने यो आउटसाइडको वाल भयो अनि यो चाहिँ इनसाइडको वाल भयो होइन। त्यसपछि यहाँ भित्र चाहिँ बिल्डिङ छ भनेपछि यहाँनिर चाहिँ बिल्डिङको ग्राउन्ड फ्लोरको यो चाहिँ के भयो, यो चाहिँ ग्राउन्ड फ्लोरको लेभल भयो है। र यो माथिको टप लेभललाई हामीले प्लिन्थ लेभल पनि भन्न सकिन्छ होइन। अब यसको चाहिँ यहाँनिर सोइल चाहिँ के छ, यहाँनिर छ है। अनि त्यसपछि गएर चाहिँ अब यो यो डार्क पोर्सन इज डिबिसी, अनि यो माथिको यो चाहिँ कन्क्रिटको भयो, त्यसपछि यो चाहिँ फ्लोरिङ अथवा फ्लोर फिनिस भयो है। यस्तोमा चाहिँ अब मात्र के हुन्छ भन्दाखेरि यो क्याभिटीको जुन जगको भाग छ ग्राउन्ड लेभलभन्दा तलतिर चाहिँ कन्क्रिट फिलिङ गरेको हुन्छ है, लुज कन्क्रिट भन्ने गरिन्छ यसलाई, कन्क्रिट फिल गरेको हुन्छ। त्यस्तै गरेर यो अर्को अप्सनमा चाहिँ अब यो टिम्बरको फ्लोरिङ छ, यहाँ यो टिम्बरको फ्लोरिङ भयो, यसमा पनि यहाँ हेर्नुहुन्छ भने दिस इज अ ग्राउन्ड लेभल, ग्राउन्ड लेभल भयो। अनि यहाँनिर चाहिँ त्यस्तोभन्दा मुनतिर अप टु फाउन्डेसन चाहिँ कन्क्रिटको फिलिङ हुन्छ, यो इन्क्लाइन हुन्छ, याद गर्नु होला, यो जहाँ चाहिँ आउटसाइड हुन्छ त्यहाँतिर इन्क्लाइन गरेको हुन्छ। इफ यहाँ चाहिँ मोइस्चरहरू चाहिँ यहाँनिर चाहिँ आयो भने तापनि यहाँबाट चाहिँ यो बाहिर जाओस् भन्ने हिसाबले यस्तो गरेको हुन्छ। अब यो तपाईँले यहाँ हेर्नु चाहिँ दिस इज अ टिम्बर फ्लोरिङ होइन। टिम्बर फ्लोरिङमा पनि के छ भन्दाखेरि यो चाहिँ जोइस्ट भयो, जोइस्ट, अनि यसलाई चाहिँ स्लिप स्लिपर वाल भनिन्छ। स्लिपर वालमा यहाँ ब्रेक हुन्छ, त्यसपछि यहाँ चाहिँ वाइड हुन्छ ताकि एयर सर्भ एयर मुभमेन्टको लागि। अनि माथिको स्लिपर प्लेट काठ, त्यसको माथि चाहिँ जोइस्ट छ, ब्रेजिङ जोइस्ट, अनि यो माथिको चाहिँ फिनिसिङ फ्लोर फिनिस हुन्छ है। अब यो चाहिँ यस्तो केसमा चाहिँ यहाँनिर चाहिँ अब यो भेन्टिलेसन पर्पजको लागि होइन, हावाहरू मुभमेन्टको लागि, सो द्याट कि यहाँनिर जो मोइस्चरहरू आउँछ त्यो मोइस्चरहरू चाहिँ ड्राई होस् सुकोस् भन्ने हिसाबले यो चाहिँ यहाँनिर चाहिँ डक्टहरू क्रिएट गरिएको हुन्छ है। यो चाहिँ क्याभिटी वाल चाहिँ फाउन्डेसन लेभलमा कस्तो हुन्छ भन्ने कुरा ड्रइङ भयो। अब त्यस्तै गरेर कन्टिन्यू भएर सबसे माथि यो फाउन्डेसन भनेको सबभन्दा तल भयो, क्याभिटी एट प्यारापेट भनेको चाहिँ सबभन्दा माथि भयो कौशीमा होइन, यो चाहिँ कौशीको फ्लोर भयो, दिस इज कौशीको सबभन्दा टप फ्लोर स्ल्याब अथवा फ्ल्याट रुफ भन्दा पनि हुन्छ होइन, यो भयो। अब यसमा पनि यहाँनिर हेर्नुहुन्छ नि यहाँ क्याभिटी वाल यसरी नै कन्टिन्यू छ, बाहिरको वाल, भित्रको वाल, अनि बिचमा क्याभिटी। अब यो यहाँनिर हेर्नुहुन्छ नि यो चाहिँ के छ, यो चाहिँ डिपिसीको यो कालो यो जुन देख्नुभएको छ यो चाहिँ डिपिसी फ्लेक्जिबल डिपिसी डेप्रो कोर्स के को लागि, ड्रिप, ड्रिप भन्नाले माथिबाट आएको पानी चाहिँ यहाँबाट ड्रिप हुने बग्ने, यो चाहिँ वालमा चाहिँ नछुने गरेर। अब यो राख्नुको कारण चाहिँ इनकेस भित्र चाहिँ कुनै मोइस्चरहरू आयो, भित्र पस्यो होइन, क्याभिटीमा आयो भने तापनि यो डिपिसी यो जुन छ लेभल छ कोर्स छ यहाँबाट चाहिँ यो तलतिर जान नदिएर यहाँबाट चाहिँ यसले चाहिँ बाहिर चाहिँ निकाल्ने काम गर्छ। यो एउटा चाहिँ फ्लोरमा लगायो, त्यस्तै गरेर चाहिँ माथि सबसे माथि यहाँनिर चाहिँ यो दिस इज अ कोपिङ होइन, यो कन्क्रिटको हुनसक्छ, स्टोनको हुनसक्छ होइन, यो चाहिँ कोपिङ छ जुन चाहिँ ब्रेक भन्दा बाहिर वाटर ट्रिक है, यो पनि पानी चाहिँ वालमा चाहिँ नछोइकन तलतिर ड्रप गर्नलाई यसलाई चाहिँ माथि जान सक्दैन, अनि यो यहीँबाट वाललाई छोपिन हुन्छ। र कोपिङ र वालको बिचमा पनि यहाँनिर चाहिँ अब डिपिसी कोर्स लगाएको छ होइन, यो सबै चाहिँ पानीबाट बस्नको लागि, एन्ड दिस इज अ बिचमा चाहिँ यो क्याभिटी भयो, दुइटा वाललाई चाहिँ टाइ गरेर त्यस्तै ओपनिङ्समा झ्यालहरूमा टेबल सिल लेभलमा के छ भन्ने कुरा आयो भने यो चाहिँ क्लियर हुन्छ। फर एक्जाम्पल ओपनिङ हो मानिलिउँ, अहिले यो झ्याल हो भने लेभल लिन्टेल लेभल
डिफिसी भयो है डिफिसी भयो बाहिरसम्म ल्याएको छ फ्ल्यासिङ गरेको छ इनकेस यहाँ भित्र मोइस्चर गयो क्याभिटी भित्र मोइस्चर गयो भने तापनि यो डिपिसीबाट चाहिँ बाहिर निकालिदिन्छ अब यो यहाँ पनि यो तलतिर चाहिँ दिस इज अ विन्डो विन्डोको यो डिटेलमा हेर्ने भने यो विन्डोको फ्रेम हो फ्रेमको सेक्सन काटिएछ त्यसपछि यो बाँकी भनेको दिस इज द सटर सटरमा पनि यो पिसलाई हामी रेल भन्छौँ होइन यसमा यो टप रेल अनि त्यसपछि गएर यो चाहिँ ग्लास भयो अब यसमा पनि हेर्नुहुन्छ नि यहाँनिर ड्रिप बनाएको छ है यो उल्टो सिट दिस इज द वाटर ड्रिप माथिबाट बग्दै आए पनि यहाँबाट चाहिँ यो वाललाई नछोइकन झर्नको लागि उल्टो सिट गरेको भयो अब प्लान लेभलमा काट्दाखेरि कस्तो देखिन्छ त भन्ने हो भने यो प्लानमा चाहिँ हेर्नु होला यो चाहिँ आउटर वालको ब्रिक यो इनर वालको ठिक ब्रिक होइन त्यसपछि यता यो छेउमा आएर चाहिँ यहाँ चाहिँ के हुन्छ कनेक्सन हुन्छ होइन यहाँ चाहिँ यसरी दुईवटा वाल चाहिँ कनेक्ट गरियो अनि यता भागमा चाहिँ के छ यो विन्डोको पार्ट छ यो प्लानबाट काटेर हेर्दाखेरि अब यसमा पनि यो विन्डोको हेर्नुहुन्छ भने यहाँनिर विन्डोको फ्रेम अनि त्यसपछि विन्डोको सटर अब यो सटरको डिटेलमा यसलाई चाहिँ स्टाइल भनिन्छ त्यसपछि यहाँनिर के छ यो प्यानल अथवा चाहिँ ग्लास छ अब यसमा पनि हेर्नुहुन्छ नि यहाँनिर यो डिपिसीको चाहिँ यो यो ऊ छ लेयर छ है स्लेट डिपिसी भनेको छ यो डिपिसीको एउटा प्लेट छ यतिमा होइन यो वाल टाई भइहाल्यो यहाँनिर राखिएको प्लानमा सेक्सनमा वाल टाई अघि पनि देखिसक्यो हामीले यसमा हेर्नु यो दिस इज वी दिस इज वाल टाई अब यो वाल टाई चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ बेसिकली मेटलको बनेको हुन्छ होइन डिफ्रेन्ट सेप्सहरूमा हुन्छ त्यसको नामहरू छ बुक्समा हेर्नुहुन्छ भने बेसिकली सबभन्दा बेसी युज हुने भनेको देखिने भनेको बटरफ्लाई प्याटर्न भयो यो जुन चाहिँ यहाँ प्लानमा पनि देखिएको छ होइन यो अब यसको चाहिँ मेन रोल भनेको दुईवटा वाल जुन चाहिँ दुईवटा लेयर अफ वाल हुन्छ त्यसलाई चाहिँ एक अर्का बिचमा चाहिँ टाई गर्नलाई राखिएको हुन्छ त्यही भएर यसलाई वाल टाई भनेको है ताकि दुईवटा वाल बिचमा चाहिँ एउटा राम्रो बटनिङ होस् यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ वाल टाई भयो यो वाल टाई चाहिँ कहाँ लगाउने कसरी लगाउने कति इन्टरभलमा लाउने भन्ने कुरा चाहिँ यो यो ड्रइङमा देखाइएको छ है यसमा चाहिँ हेर्नुभयो भने यहाँ एज नियर टु ओपनिङ एज इज प्र्याक्टिकल बट विदिन 150 mm भनेको छ यो यो यसको टाइटल लेख्नु पर्ने यो टाइटल आएन छ यो चाहिँ यहाँको एरोको मात्र भनिरहेको है यो यहाँदेखि यहाँको डिस्टेन्सको बारेमा भनिरहेछ अब यो यसले के भनेछ यहीँबाट हेरौँ त एज नियर टु ओपनिङ एज इज प्र्याक्टिकेबल होइन भन्न खोजेको यसले के हो भन्दाखेरि यहाँ चाहिँ ओपनिङ छ ओपनिङको नियर भन्नाले यो आइदर कर्नर अरू यहाँनिर चाहिँ यो इलिभेसन अफ वाल है यहाँ ब्रिक वाल देखिराख्नु भएको छ यो जुन मैले मार्क गरेको एउटा रेक्टेङ्गुलर यहाँ आइदर डोर छ अरू विन्डो छ अथवा चाहिँ वालको कर्नर छ त्यस्तो केसमा चाहिँ के भनिएको छ विथ इन 150 mm प्र्याक्टिकेबल भएर राख्नु पऱ्यो बट विथ इन 150 mm भन्नाले यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ 150 mm यहाँदेखि यहाँको डिस्टेन्स 150 mm है डिभाइड बाई 25 गर्ने हो भने चाहिँ यो यो कति आउँछ 6 inches यसको यो डिस्टेन्स यो हरिजेन्टल डिस्टेन्स 150 mm भइहाल्यो र भर्टिकल डिस्टेन्स हेर्ने हो भने यहाँनिर देख्न सक्नुहुन्छ 300 mm 300 mm को इन्टरभलमा एउटा यो चाहिँ वाल टाईहरू लगाएको त्यो कालो गरेको त्यसो त वाल टाई अब यहाँबाट 150 mm यहाँबाट 300 mm 300 mm को इन्टरभलमा चाहिँ माथिसम्म जान्छ तलदेखि माथिसम्म त्यसपछिको यहाँबाट हरिजेन्टल चाहिँ के छ 900 mm है जस्तो यो ब्ल्याक चाहिँ रिपिट भयो कतिमा 100 100 है अब अर्को कुरो चाहिँ यहाँनिर याद गर्नुपर्ने चाहिँ हेर्नु त यहाँबाट यो फर्स्टबाट यो फोर्थ सेकेन्ड थर्ड फोर्थ फोर्थमा गएपछि बल्ल यो 900 रिपिट भएको छ है यो यहाँबाट चाहिँ अर्को चाहिँ यो दुईवटा वाल्टा हेर्नुहुन्छ भने 1.5 गएर 900 हाफ 450 आएर अनि पछि बल्ल 900 गएको छ है यति कुरा बुझिराख्नु भएको छ यहाँ देखिराख्नु भएको छ
फर्स्ट यहाँ चाहिँ यो 900 देखि 900 को स्पेसिंग में यो तर अब के हुन्छ 1.5 में गए 900 को हाफ 450 देखि स्टार्ट भयो अनि फेरि 900 में रिपीट हुँदै गएछ त्यसपछि यो जुन 900 स्ट्रेट गएको छ यो चाहिँ दुईटा छोडेर है यसरी चाहिँ गएको छ अब बाहर गए माइक अन भएको छ कसैको केही छ क्वेशन ए म बोलिरहेको छु सर त्यो बाहरको एकचोटि फेरि बुझाइदिनु न वाल टाइप त म भन्दैछु यहाँनिर हेर्नुहुन्छ नि यो 450 छ है यसको चाहिँ यो भर्टिकल डिस्टेन्स अनि यो जुन ओपनिङको नजिकको चाहिँ 300 छ यसलाई चाहिँ बुकबाट हेरौँ बुकको यहाँ फोटो छ अब यो बुकको फिगरबाट जाउँ यो चाहिँ तपाईँहरूको बुककोबाट छ यसमा चाहिँ अब क्याभिटी वालको पुरै तलदेखि माथिको सेक्सन देखाइएको छ होइन यो चाहिँ हामीले फिगर बनाएनौँ यसमा तर यहाँनिर हेर्नुहुन्छ भने यहाँ के छ यो तलको दिशा चाहिँ फाउन्डेसन अनि यो क्याभिटी दुइटा लेयर बिचमा क्याभिटी यहाँ अप टु ग्राउन्ड लेभल भन्नाले यो ग्राउन्ड लेभलसम्म चाहिँ यो कन्क्रिट फिलिङ छ होइन विक कन्क्रिट क्याभिटी फिलिङ छ त्यस्तै गरेर माथि गयो यो चाहिँ के भयो सिल लेभलमा यो सिल लेभलमा यहाँ बन्द भयो त्यसपछि गएर यो यहाँ विन्डो छ त्यस्तै गरेर यो माथि लिन्टेल लेभल भयो यहाँ बन्द छ यहाँनिर डिपिसी देखाइयो होइन सिल लेभलमा नि एउटा डिपिसी भयो राम्रो त्यसपछि गएर यो माथि गएर चाहिँ यो क्याभिटी बन्द हुन्छ अनि यो चाहिँ छत छ स्लोप रूप देखाइएछ होइन स्लोप रूपमा यो राफ्टर काठको टुक्रा अनि यो चाहिँ बिम भयो अनि यहाँ चाहिँ वाल टाई छ र अघि हामीले जुन हेरेको यहाँ ड्रइङहरू बुकबाट छ यो सिल लेभलमा कस्तो हुन्छ होइन सिल लेभलको डिटेलिङ भयो यो लिन्टेल लेभलको डिटेलिङ भयो सेक्सन अनि त्यसपछि गएर अब एउटा प्लान एउटा चाहिँ प्लान होइन एउटाको प्लान यो चाहिँ विन्डोमा यो चाहिँ डोरमा देखाइरहेको भयो होइन तर यो चाहिँ हामीले एउटा मात्र गरिरहेछौँ विन्डोमा अनि त्यसै गरेर यो प्यारपेट लेभलमा कस्तो हुन्छ यो ड्रइङ गरिरहेछौँ हामीले ड्रइङ सिटमा त्यसै गरी यसमा चाहिँ यो तलको दुइटा भयो होइन फाउन्डेसन लेभलमा चाहिँ कस्तो हुन्छ भन्ने एउटा कन्क्रिट फ्लोरिङको अर्को चाहिँ यो टिम्बर फ्लोरिङको केसमा अब जुन वाल टाइको छ यो बुकको यो फिगर छ होइन यहाँ हेर्नुहोस् यो चारवटा माथिको वाल टाई छ तलको चाहिँ यो उसबाट हेरौँ वाल टाई कति इन्टरनलमा लगाउँदै हेर्नु त यो ओपनिङ यता चाहिँ ओपनिङ छ अथवा वालको कर्नर छ भने त्यहाँबाट हरिजेन्टल्ली 150 जानु पऱ्यो है 150 mmमा राख्नु पऱ्यो हरिजेन्टल्ली यताबाट यो माउस कर्सर देखिराख्नु भएको छ भने हेर्नलाई यहाँदेखि यहाँको डिस्टेन्स भनेको 150 mm त्यसपछि यो फर्स्ट लाइनको चाहिँ के हुन्छ 300 तलबाट चाहिँ 300 भन्नाले एक एक फिटको उसमा चाहिँ भर्टिकल इन्टरभलमा राखिन्छ है अब त्यस्तै गरेर फर्स्ट लाइनको चाहिँ डिस्टेन्स अब हरिजेन्टल डिस्टेन्स 900 यानि कि 3 feet है यो चाहिँ कति भयो 3 feetको ग्यापमा जान्छ त्यसपछि माथि गएपछि चाहिँ 1.5 बिचमा गएर फेरि 900 450 यहाँदेखि यहाँ 450 हाफमा छ है त्यसपछि फेरि 900 गर्दै जान्छ त्यसको फेरि 1.5 माथि गएपछि फेरि 900 छ फेरि यो 1.5 नम्बर यहाँबाट माथि जाने हो भने त्यसपछि 450 900 गर्दै जान्छ यो चाहिँ यसरी नै लगाउने हो यसमा के कारणले यसरी लगाउँछ भन्दाखेरि पनि यो लगाउने तरिका मात्र देखाएको हो ओपनिङ अथवा यो यहाँ विन्डोज डोर विन्डोज अथवा कर्नर भएको ठाउँमा अलिकति कर्नरमा छेउमा चाहिँ क्रिटिकल हुन्छ भनेर चाहिँ यहाँ धेरै चाहिँ वाल टाइल लाउनु खोजेको हो अनि यतातिर राइट साइड जहाँ चाहिँ वाल पुरै वाल आउँछ त्यहाँ चाहिँ अलिकति कम वाल टाइल लाउनु खोजेको मात्रै हो है त्यसको पनि यसरी डायगोनल चाहिँ प्याटर्न मिलाएको छ सो द्याट कि वाललाई चाहिँ बेटर टाइरोस् भनेर मात्रै हो ठिक छ हेर्नु राम्रोसँग हेर्नुभयो भने त्यति कम्प्लेक्स छैन केही पनि यति चाहिँ वाल टाइको छ अनि लास्टको एउटा राइट साइडमा हामीले यो बुकको फिगर छ है यसबाट चाहिँ हामीले चाहिँ ब्रेक पार्टिसन वाल पार्टिसन वाल डिफ्रेन्ट टाइप्सको हुन्छ होइन
ब्रिकले गर्न सकिन्छ, वुडनले गर्न सकिन्छ, अल्मुनियमले गर्न सकिन्छ, वगैरह वगैरह मटेरियलहरू युज गर्न सकिन्छ होइन। अब ब्रिकले चाहिँ पार्टिसन कसरी वाल गर्ने होइन, पार्टिसन वाल भन्ने बित्तिकै आउटर वाल भन्दा पनि अरूको भित्रको स्पेस भित्रलाई पनि फेरि डिभाइड गर्ने पार्टिसन गर्ने वाललाई चाहिँ पार्टिसन वाल भन्छ। यसको चाहिँ स्ट्रक्चर अथवा चाहिँ यसले चाहिँ लोड क्यारी गर्दैन भन्ने चाहिँ मेन चाहिँ यसको हुन्छ अब्जेक्टिभ होइन। यसले चाहिँ बिल्डिङको स्ट्रक्चरको लोड चाहिँ क्यारी गर्दैन है। यसको मेन पर्पज भनेकै पार्टिसन गर्नु होइन, अथवा एउटा स्पेसलाई मल्टिपल डिभिजन गर्नु होइन, डिफ्रेन्ट फङ्सनको लागि डिभिजनहरू गर्ने। अब यो सबभन्दा फर्स्टमा हेर्नु त यहाँनिर यो अस्ति हामीले पनि गरिसक्यौँ, यसलाई हाफ ब्रेक भन्दा पनि भयो होइन। हेर्नुहोस् त स्ट्रेचर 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 छ भनेपछि यो चाहिँ हाफ ब्रेक होइन, यताबाट हेडर छ भनेपछि यो हाफ ब्रेक वाल हो। पार्टिसनलाई धेरै मोटो लगाइँदैन, हाफ ब्रेक इज इनफ, मोर देन इनफ ब्रेक पार्टिसन। यो सेकेन्ड तलको बिचको फिगरमा हेर्नुहुन्छ भने रेनफोर्स ब्रेक पार्टिसन भनिहाल्छ। यहाँनिर एक्स म्याट भनेर एउटा चाहिँ स्टिलको जाली लगाएको छ अनि यहाँ हेर्नुभयो भने यो यहाँ जाली छ यो लेयरमा, एउटा कोर्स दुइटा कोर्स तिनवटा चारवटा कोर्स पछि फेरि इन्टरभल अर्को इन्टरभलमा एउटा चाहिँ जाली लगाएको छ एक्स म्याट, फेरि अर्को चारवटा ब्रेक कोर्स लगाउँछ, फेरि एक्स म्याट लगाउँछ होइन। यसको मेन पर्पज भनेको ब्रेक पार्टिसन चाहिँ अलिकति बलियो बनाउनु होइन, रेनफोर्स गर्नु। अब यो तलकोमा हेर्नुहुन्छ भने ब्रिक नगिङ पार्टिसन भनिएको छ। ब्रिक नगिङ भनेपछि यो चाहिँ टिम्बर र ब्रिकको कम्बिनेसन छ यहाँ होइन। अब यहाँ हेर्नुहुन्छ भने यो यहाँ यो सेक्सन जस्तै छ, यता वाल छ, यता ब्रिक वाल छ, अनि यहाँनिर डोर छ, त्यसपछि यो पार्टिसन वाल भयो होइन। यो पार्टिसन वालमा चाहिँ के हुन्छ, यो सबै यो तलको यो तलको टिम्बरको काठ भयो, अनि यहाँ माथिपट्टि यो उसको डोरको भेन्टिलेसनको माथि पनि यो टिम्बरको काठ छ, अनि यहाँबाट चाहिँ डोरको साइडबाट यो टिम्बर भर्टिकल, अनि यो भर्टिकल एन्ड टिम्बर, यो भर्टिकल एन्ड टिम्बर होइन। यसको नामहरू भनेको स्टड दिएको छ होइन, यो छेउ चाहिँ डोरको पोस्ट डोर पोस्ट, अनि अरू अरू भर्टिकल चाहिँ स्टड्स भयो होइन। अनि त्यसपछि अनि यताबाट चाहिँ यो हर्जेन्टल काठहरू पनि दिएको छ, दिस इज हर्जेन्टल काठ। अनि त्यसपछि यो जुन आउँछ ग्यापहरू बिचमा आउँछ बिट्विन द टिम्बर टिम्बर स्टड र टिम्बर नगिङ, यहाँ बिट्विन चाहिँ यहाँ चाहिँ ब्रेकहरू लगाउने होइन, ब्रेकहरू बिचमा लगायो, अनि त्यसपछि त्यो ब्रेकलाई आइदर पास्ट प्लास्टरले छोपिने भयो नछोपिने भयो होइन। यहाँ यति पोर्सन चाहिँ प्लास्टर गरेर देखाइएको छ। अब यो चाहिँ हामीले अस्ति गोर्खा अर्थक्वेक पछि चाहिँ धेरै ठाउँमा युज भएको पनि देखियौँ, हामीले देखेका छौँ। यो चाहिँ अर्थक्वेकको केसमा चाहिँ एकदमै राम्रो छ होइन, यसको चाहिँ यो चाहिँ यो कम्बिनेसन टिम्बर र ब्रिकको कम्बिनेसनले चाहिँ सरी टिम्बर र ब्रिकको कम्बिनेसनले चाहिँ अर्थक्वेकलाई चाहिँ एकदमै राम्रो चाहिँ रेसिस्ट गर्न सक्छ भन्ने चाहिँ देखिहाल्छ है। अब यो डिफ्रेन्ट टाइप्स भयो, ब्रिकको पार्टिसन गर्ने डिफ्रेन्ट टाइप्स भयो, यो यति मात्र होइन, योभन्दा धेरै टाइप्सहरू पनि छन्। अब यति मात्र हामीले गर्ने हो भने नै धेरै आइडियाजहरू हुन्छ है। अब यति नै छ यो सिटमा, मैले फेरि एकचोटि भन्छु यो सिटमा के छ भन्ने कुरा, यो यहाँदेखि यहाँसम्म चाहिँ क्याभिटी वालको छ होइन यति पोर्सन, र यहाँदेखि यहाँको चाहिँ यो चाहिँ ब्रिक पार्टिसन वाल छ है। त्यही भएर यो सिटको नाम क्याभिटी एन्ड पार्टिसन वाल राखिएको छ होइन। क्याभिटी वालमा चाहिँ यो दुईवटा सेट यो दुईवटा ड्रइङ यहाँ मैले जुन देखाइरहेको छु यो फाउन्डेसन लेभलमा भयो, फर्स्टको चाहिँ कन्क्रिट फ्लोरिङ भएको, सेकेन्डको चाहिँ टिम्बर फ्लोरिङ भएको होइन, जहाँ चाहिँ भेन्टिलेसन चाहिन्छ अथवा हावा चल्नुपर्छ। टिम्बरलाई चाहिँ हावा चलेन भने के हुन्छ, त्यसमा चाहिँ मोइस्चरले चाहिँ त्यसलाई चाहिँ डिके गरिदिन्छ, खाइदिन्छ होइन टिम्बरलाई। त्यही भएर टिम्बरमा चाहिँ प्रपर चाहिँ एयर मुभमेन्ट हुनुपर्छ। त्यही भएर यो भेन्टिलेसन प्रोभिजन भनेर भनिहाल्छ यहाँ। त्यसपछि यो फिगर भनेको चाहिँ क्याभिटी वाल एट प्यारापेट लेभल। प्यारापेट लेभलमा चाहिँ कस्तो हुन्छ, क्याभिटीको इन्डिङ कसरी हुन्छ, माथिको कोपिङ डिपिसी कहाँ हुन्छ भन्ने कुरा भयो। त्यसपछि यो तिनवटा चाहिँ के छ, क्याभिटी वाल एट ओपनिङ्स, ओपनिङ्स भनेको डोर अर विन्डोज, त्यस्तो ठाउँमा चाहिँ कस्तो डिटेलिङ हुन्छ भनेपछि एउटा सिल लेभलको ड्रइङ भयो, एउटा लिन्टेल लेभलको सेक्सन भयो, अनि एउटा चाहिँ एक ठाउँको प्लान भयो। फर इक्जाम्पल यो विन्डो हो भने यसको चाहिँ कहाँ कहाँको ड्रइङ हो यो भन्दाखेरि यो सिल लेभलमा यहाँनिर काटेर हेरेको ड्रइङ, त्यस्तै गरी लिन्टेलमा यसरी काटेर हेरेको ड्रइङ, अनि यता चाहिँ प्लानमा यो साइडमा काटेर हेरेको ड्रइङ, यो तिनवटा ठिक छ।
त्यसपछि यो चारवटा चाहिँ डिफरेंट टाइप्स अफ वाल टाइल्सहरू भयो र वालमा चाहिँ टाइल लगाउँदा इन्टरवल कति कतिमा लगाउनु पर्छ भनेर वालको एलिभेसनको ड्रइङ यो भयो। अब त्यति भएपछि क्याभिटी वाल लगभग लगभग क्लियर भयो हुन्छ र यताको चाहिँ ब्रिक पार्टिसन वाल छ, यसमा पनि यहाँ यो दुईवटा चाहिँ यो एउटा चाहिँ रेनफोर्स अर्को चाहिँ सिम्पल ब्रिक वाल भयो अनि यता चाहिँ ब्रेक पार्टिसन वाल के भन्छ नगिङ भएको भन्नाले चाहिँ टिम्बर र ब्रेक वालको चाहिँ कम्बिनेसन भएको एलिभेसन भयो। ठिक छ, यतिमा केही कन्फ्युजन छ भने क्वेसन गरिहाल्नुहोस् नत्र चाहिँ तपाईँहरू चाहिँ अब स्टार्ट गरिहाल्नुहोस् है ड्रइङलाई। ठिक छ, एनी क्वेसन? बुक छ कि छैन, बुक नहोला भनेर मैले चाहिँ यहाँनिर यो उसमा के भन्छ यो क्लासरुममै हालिदिएको छु है, क्लासरुममै फोटोजहरू बुकको हालिदिएको छु। अब बुक छ कति पेज नम्बर भन्ने कुरा चाहिँ अब आफैले पनि भेटाउनु केही ठुलो कुरो भएन, यहाँनिर पेज नम्बर छँदैछ अब भोल्युम एकचोटि चेक गर्नु भने भेटिहाल्छ, त्यो ठुलो कुरो भएन। हेर्नुहोस् त भोल्युम 1 जस्तो लाग्छ, म चेक गरेर भनिहालेँ। अरू केही क्वेसन छ, कन्फ्युजन केही छ यति नै? क्याभिटी वाल पेज नम्बर 63 भोल्युम 1 यो बुझ्नु छ है। र जुन चाहिँ अरू फोटोहरू थियो यो अर्कै बुकबाट है, यो चाहिँ विशे पूर्णिमाको बुकबाट हो, त्यो स्क्रिन सेयर भइरहेछ हेरिराख्नु भएको छ भने यो चाहिँ विशे पूर्णिमाको भयो, यो अगाडिको चाहिँ भोल्युम 1 बुक भयो, आर चोटलेको भोल्युम 1, यो दुइटा बुकबाट हामी कम्बाइन गरेका छौँ है, यो विशे पूर्णिमा अनि यो चाहिँ आर चोटले। ठिक छ, क्लियर छ, सबैजना स्टार्ट गरिहाल्नुहोस् ड्रइङ, म हेरिहाल्छु, म चेक गर्छु, प्लान सेक्सन अनि इलिभेसन छ है। अब त्यस्तै गरी यो तलको हातमा चाहिँ डिटेल्सहरू छ, डोरको सेक्सनको ठाउँ ठाउँको डिटेल्सहरू छ है। म यो माथिको फर्स्टबाट गएँ, फर्स्टको डोरको नाम छ, यहाँ हेर्नुभयो भने देख्नुहुनेछ लेज्ड एन्ड ब्याटन डोर्स है, लेज एन्ड ब्याटन डोर। लेज्ड एन्ड ब्याटन डोर, अब यो डोरको इलिभेसन हेरौँ। फर्स्ट अफ अल यो डोरको जुन चाहिँ यो साइड छ होइन, लेफ्ट साइड, यो राइट पार्ट अनि यो माथिको पार्ट, यसलाई चाहिँ फ्रेम भनिन्छ है, फ्रेम, डोरको फ्रेम जुन चाहिँ वालमा चाहिँ फिक्स्ड हुन्छ, खुल्दैन यो भाग है, यसलाई चाहिँ नेपालीमा चौकोस पनि भनिन्छ। ठिक छ, त्यसपछि यहाँ जुन भित्रको पार्ट हुन्छ यो जुन छ यसलाई चाहिँ सटर भनिन्छ अथवा खापा भनिन्छ है, यो दुईवटा मेजर पार्ट भयो डोरको। अब यो जुन खापा छ बाहिरको त फ्रेम भइहाल्यो, फ्रेमको साइज हेर्नुहुन्छ नि यहाँ 75 mm थिकनेस छ होइन, अनि अब यसको चाहिँ खापा जुन छ खापामा के छ हेरौँ त, यो फर्स्टकोमा फर्स्टको डोरमा हेर्नुहुन्छ भने यो जुन छ एउटा प्ल्याङ्क छ, वुडन प्ल्याङ्क है, यसलाई चाहिँ प्ल्याङ्क पनि भनिन्छ अथवा ब्याटन पनि भनिन्छ, काठको एउटा पिस छ है, यो पिस चाहिँ भर्टिकल्ली छ, यसको यहाँ हेर्नुहुन्छ नि 30 mm थिक भनिएको छ होइन, यो तपाईँको सेक्सनमा हेर्नुहुन्छ नि ऊ यो पिस भयो है, यो पिस। ठिक छ, यो पिस, दिस आर के हो यो ब्याटन अर प्ल्याङ्क्स। अब त्यसपछि यो चाहिँ यहाँ ग्याप पनि छ, बिचबिचमा यो ग्याप हो, यो पुरै हावा जाने ग्याप भयो होइन, अब यो भर्टिकल पिसमा त ठडिँदैन, त्यही भएर यसलाई फिक्स गर्नलाई चाहिँ यो हरिजेन्टल पिस काठको पिस लगाएको छ। ठिक छ, यसलाई के भनेको छ लेज्ड, यहाँ हेर्नु त यो कतिवटा छ, माथि एउटा छ, बिचमा एउटा छ, तल एउटा छ, तिनवटा पिसले चाहिँ यो भर्टिकल प्ल्याङ्कहरूलाई चाहिँ टाई गरेको छ है। भर्टिकल प्ल्याङ्कलाई चाहिँ के भनिन्छ ब्याटन, र जुन हरिजेन्टल छ द्याट इज लेज, सो द्याट यसलाई चाहिँ लेज देन ब्याटन डोर भनिएको हो। यस्तो डोर भनेको चाहिँ एकदमै इकोनोमिकल हुन्छ, सस्तो खालीको लागि बनाइन्छ होइन, र यस्तो भनेको अलिकति चाहिँ लेस प्रायोरिटी सानसानो रुमहरू लाइक स्टोर रुम अथवा बाथरुम टोइलेट्सहरूलाई हुन्छ है, यो चाहिँ बेसिकली तराई इन्डियातिर धेरै नै देखिन्छ होइन,
यहाँ काठमाडौँमा हिम हिल रिजनमा भन्दा पनि तल जहाँ चाहिँ गर्मी हुन्छ, जहाँ चाहिँ हावाहरू चल्नेदेखि लिएर अलिकति सस्तो डोरहरूमा पर्न जान्छ है। अब यसको यहाँनिर प्लान छ, हेर्नुभयो भने प्लान हेर्नुहोस् त, यो यता चाहिँ ब्रिक वाल छ प्लानमा लेफ्ट यहाँ राइटमा, दिस इज अ ब्रिक वाल। त्यसपछि गएर जुन फ्रेम भनियो डोरको फ्रेम भनेको यो भयो लेफ्ट र राइटमा, जसलाई चौकस भनिन्छ। त्यसपछि यहाँदेखि यहाँ दिस पुरै पुरै भनेको यो सटर हो खुल्ने भाग होइन। यसमा दुईवटा मात्र कुरा छ, दिस इज वान इज प्लाङ्क अर ब्याटर्न, अनि त्यसपछि यो पछाडिबाट यो के छ दिस इज अ लेज्ड होइन। यो पछाडिबाट भएकोले यहाँ हेर्नुहोस् त यहाँ प्लान इलिभेसनमा पनि ड्यास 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 लाइन अर हिडन लाइन युज गरेको छ है। त्यसले त्यसरी पनि हामीले कमन सेन्स लगाउनु पर्छ। यो प्लान भनेको यो प्लानको लाइन सेक्सन लाइन यहाँ छ, त्यसपछि गएर भर्टिकल सेक्सन यहाँ जुन यो एरो लाइन छ यो भर्टिकल सेक्सन चाहिँ यता आएको छ है। यहाँनिर हेर्नुहुन्छ भने यो प्लाङ्क जुन छ यो प्लाङ्क चाहिँ यो ठुलो लामो भयो है, यहाँ माथिसम्मै सबसे माथि यहाँनिर फ्रेम छ, त्यसपछि यो पुरै लामो दिस इज अ प्लाङ्क अर प्याटर्न, अनि लेज चाहिँ यहाँ पछाडि टपमा वान, मिडमा वान, अनि बटममा वान है। अर्को इम्पोर्टेन्ट कुरा यहाँ ध्यान दिनुपर्ने भनेको यहाँ हेर्नुहोस् त खापा जुन खोल्ने छ त्यो भुइँमा छुनु हुँदैन, सो द्याट यो भुइँ भयो अनि यो चाहिँ खापाको मा तल्लो भाग भयो। यो बिट्विन दिस यहाँ चाहिँ एउटा ग्याप छ, यो चाहिँ बेसिकल्ली 10 mmको ग्याप हुनुपर्छ भन्छ है, सो द्याट भुइँमा नचोइकन खुलोस्। यो चाहिँ तपाईँहरूले याद गरेर अलिकति सानो लाइनको ग्याप चाहिँ राख्नुपर्छ है। त्यस्तै गरी यो सेक्सनमा पनि यहाँनिर लाइन हुन्छ अनि यहाँ यो यो यतिमा लाइन हुन्छ अनि यहाँ चाहिँ ग्याप हुनु पऱ्यो है। यो ग्याप भनेको 10 mm अर 1 cm ग्याप हुनु पऱ्यो। अब सेकेन्ड डोरमा जाउँ, सेकेन्ड डोरमा लेज्ड एन्ड ब्रेस्ट डोर भनिए छ होइन, अघि लेज्ड एन्ड ब्याटर्न थियो, अब ब्याटर्न हरायो तर यहाँ अर्को कुरा के नाम आयो ब्रेस्ट आयो। तर यो डोरमा हेर्नुहुन्छ भने यो ब्याटर्न छ पहिले यहाँ होइन, यो भर्टिकल प्लाङ्क्स अर ब्याटर्न छ, अनि त्यसपछि यो हर्जेन्टल चाहिँ लेज छ, र ब्रेस भन्ने नयाँ कुरा के आयो भनेर हेर्नुहुन्छ भने यो जुन डायगोनल छ, यो जुन डायगोनल होइन यहाँ डायगोनल अर्को काठको पिस आएछ बिट्विन द लेज होइन, लेज लेज बिचमा जोडेको यो ब्रेस आएछ, त्यही भएर यसलाई चाहिँ लेज एन्ड ब्रेस डोर भनेर भनियो है। यो चाहिँ के भयो, यो डोरलाई चाहिँ अझ धेरै सपोर्ट गर्ने, यो पहिलाको भन्दा बलियो हुन्छ र साइज अलि ठुलो पनि बनाउन सकिन्छ है यो सपोर्ट भइसकेपछि, त्यति मात्र फरक हो। अब यहाँ सेक्सनमा हेर्नुहुन्छ भने यो सेक्सन एलिभेसन सेक्सनमा हेर्नुहुन्छ भने यहाँनिर यो भनेको ब्रेस, यो भनेको ब्रेस कसरी त भन्दाखेरि यो भर्टिकली यहाँबाट काटियो, यहाँ काटेपछि चाहिँ अब यो माथिको लेज, मिडको रेज लेज र यो बटमको लेज भनेको यहाँ छ, यो बटम लेज, मिड लेज र के लेज र यो टपको लेज भयो। तर यो बिच बिचमा आएको ब्रेस किन त यहाँनिर काटिँदाखेरि यो चाहिँ ब्रेस काटेको यहाँ देखियो, यहाँ काटेको यहाँ देखियो, ठिक छ। त्यस्तै गरी यो यिनीहरू फ्रेम भइहाल्यो, यहाँ तल वान सेन्टिमिटरको ग्याप हुन्छ। प्लानमा हेर्ने हो भने पनि यहाँनिर प्लान काटिएपछि ब्रेसमा छोएको छ, त्यही भएर चाहिँ के गर्नु पर्यो, यो जुन ब्रेस ब्रेस चाहिँ यहाँनिर यसरी देखिरहेछ यो काटेको, दिस इज ब्रेस है। यसलाई चाहिँ अलिकति ह्याच गरिदिनु होला, लाइन ह्याच गरेर देखिने पार्नु पर्यो, ठिक छ। अरू सबै सेम हो। थर्डमा छ फ्लस डोर सलिड कोर भनिएको छ, यो चाहिँ बेसिकली यिनीहरू चाहिँ हाम्रो घरतिर देखिने खालि फ्लस डोर अथवा चाहिँ सलिड कोर भएको, भित्र चाहिँ सलिड भएको। यसमा हेर्नुहुन्छ भने यो खापा मात्रै छ, यहाँ चौकोस अथवा फ्रेम देखाइएको छैन, यो पुरै खुल्नेवाला डोर भयो सटर होइन, खापा सटर। यसमा पनि यो लेफ्ट साइडको काट छ, राइट साइडको काट छ, यसलाई चाहिँ के भनिन्छ स्टाइल भनिन्छ भर्टिकललाई, अनि यो हर्जेन्टल जुन चाहिँ यसलाई रेल भनिन्छ, माथिकोलाई टप रेल, तलकोलाई बटम रेल, यो चारवटाले एउटा चाहिँ फ्रेम बन्यो है, यो सटरको फ्रेम बन्यो। त्यसपछि भित्र पनि सफ्ट वुडहरू यसरी चाहिँ प्याक गरिराखेको छ, नो ग्याप एट अल है, ग्यापै छैन यहाँ जस्तो, सफ्ट वुडहरू युज गरेर प्याक गरेको छ। अनि यहाँनिर यो एस जस्तो देखिएको भनेको यहाँ यो काटेर हेरेको होइन, यो दुईवटा लेयर चाहिँ यहाँ छ है भन्न खोजेको। फर्स्ट लेयर चाहिँ क्रस ब्यान्ड भन्ने चाहिँ एउटा लेयर छ होइन, अर्को चाहिँ के छ फेस भिनेर अर प्लाइवुड, यो बाहिरको फेस चाहिँ भिनेर अर प्लाइवुड लुकको लागि, राम्रो देखिनको लागि होइन। यो प्लानमा पनि हेर्नुहुन्छ नि यहाँ मजाले देखिन्छ, यताबाट ब्रिक वाल छ, यति चाहिँ डोरको फ्रेम छ, अनि यो चाहिँ सटर छ, यो सटरको मात्रै माथिको एलिभेसन छ है। सटरमा पनि यो छेउको लागि चाहिँ भर्टिकल पोर्सन काटिएकोलाई स्टाइल भनियो होइन, त्यसपछि भित्रभित्र चाहिँ अर्को सफ्ट वुड युज गरेछ, प्याकिङ गरेछ। त्यसपछि यहाँ राम्रोसँग हेर्नुहुन्छ दुईवटा लेयर छ, यो एउटा लेयर अनि यो एउटा लेयर है,
यो दुईटा लेयर चाहिँ माथि नै देखाइसकेछ के छ भनेर, बाहिरपट्टि चाहिँ भिनेर अथवा प्लाइवुड लगाएर राम्रो देखाइएको होइन। अब त्यस्तै गरेर लास्टको एउटा डोर छ प्यानल डोर। प्यानल डोर भनेको यो बिच बिचको जुन चाहिँ यसलाई चाहिँ प्यानल भनिन्छ है। प्यानल तपाईँले पढ्नु भइसक्यो होला, नपढ्यो भने पढ्नु भएको छैन, बिर्सनु भयो भने बुक एकचोटि हेर्नु होला। यो बिचको सबै प्यानल भयो है। यहाँ कतिवटा प्यानल छ, 1, 2, 3, 4, 5, 6, 7, 8 सो द्याट यो यो योलाई चाहिँ यो डोरको नामले चाहिँ 8 प्यानल डोर भन्दा पनि हुन्छ है। प्यानल डोरमा 1 प्यानल पनि हुन्छ, 2 प्यानल, 3 प्यानल, 4 प्यानल, 5 प्यानलहरू अनेक हुन्छन् है। त्यसपछि यो चाहिँ के भयो, 8 प्यानल डोर हो खासमा। यसलाई प्यानल डोर मात्र भन्दा पनि हुन्छ, प्यानल 8 प्यानल भन्यो भने अझ डिटेलमा राम्रोसँग आयो है। अब फेरि एकचोटि यो प्यानल डोरमा हेर्नुहोस् त, यो आउटर यो यो समय यो चौकस हो, दिस इज आउटर फ्रेम जुन चाहिँ वालमा फिक्स हुन्छ, विथ होल फास्ट ठिक छ। यसको खोल्ने खापा सटर भनेको यहाँदेखि यहाँ हो है, यदि खोल्ने हो। अब हेर्नुहोस् त यहाँ बिचमा एउटा लाइन आएको छ भनेपछि के बुझ्नु पऱ्यो हामीले, यो दुईवटा खोल्छ, यो आधी आधी गरेर खोल्छ है। यो यो आधी लेफ्टमा खोल्छ, यो यो आधी राइटमा खोल्छ, यो लेफ्टमा यो राइटमा खोल्ने पार्ट भयो। अब यस्तो डोर पनि एकदम मजाले देख्न सक्नुहुन्छ आफ्नो घरमा अथवा यता कतै काठमाडौँमा अथवा चाहिँ जताततै चाहिँ प्रायः ठाउँमा चाहिँ यो युज भएको हुन्छ प्यानल डोर छ है। अब प्यानल डोर्समा चाहिँ अब यो सटरको कुरा गर्ने हो भने अघि जस्तै होइन, यो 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 एउटा सटर अथवा यो एउटा खापामा के छ हेरौँ त। यति खापामा तपाईँले हेर्नुभयो भने एउटा पिस यसरी भर्टिकली पिस हुन्छ लेफ्टमा, अनि राइटमा अर्को पिस हुन्छ। यसलाई स्टाइल भनिन्छ, अघि नै हामीले यहाँ भनिसक्यौँ एसटिआइएल स्टाइल होइन, दिस इज द स्टाइल। त्यसपछि यो होरिजेन्टल पिसहरू हुन्छ है। यो होरिजेन्टल पिस भनेको चाहिँ रेल, दिस इज अ रेल है, काठको सेम काठ हो, पोजिसन र साइजले गरेर अलिअलि फरक हुन्छ यिनीहरूलाई चाहिँ बेग्ला बेग्ला नाममा त दिएको। यो होरिजेन्टल रेल भयो सबसे टपको टप रेल, सबभन्दा तलको बटम रेल, बटम रेलबाट एक स्टेप माथि आयो लक रेल, अनि लक रेल र टप रेलको बिचमा जति पनि रेल आउँछ दोज अलर फ्राइज रेल ठिक छ। अब यसरी बुझौँ। अब यो सबै भइसकेपछि यो बिच बिचको भाग मात्र बाँकी छ, यिनीहरू चाहिँ के भयो यसलाई प्यानल भनिन्छ है, दिज होला प्यानल। सो द्याट दिस इज अ प्यानल डोर होइन। काउन्ट गर्ने हो भने कतिवटा प्यानल छ, त्यति प्यानल डोर भयो, यो 8 प्यानल छ यहाँ। सो द्याट दिस इज अ 8 प्यानल डोर है। लाइनमा हेर्नुहोस् त फेरि एकपल्ट, यो ब्रिक वाल यति चाहिँ फ्रेम भयो टोकोस, अनि त्यसपछि यो यहाँदेखि यहाँसम्म जुन छ दिस इज अ सटर खापा। अब यो बिचको लाइन यहाँनिर यो छुटेको थियो, यहाँ रातो कलर देख्नुहुन्छ, यो बिचकोबाट यहाँ काटिएको छ भनेपछि यो आधी यो लेफ्टमा खुल्ने खापा सटर, यो राइटमा खुल्ने सटर है। अब यो सटरकोमा पनि यहाँ हेर्नुहोस् त, यो सटरमा यो यो भर्टिकल पोर्सन, यो भर्टिकल पोर्सन डिजलर स्टाइल है, डिजलर स्टाइल ठिक छ। प्लानमा त रेल काटिँदैन, स्टाइल काटियो। त्यसपछि यो बिचको जुन भाग छ यसलाई चाहिँ के भनिन्छ, प्यानल ठिक छ। त्यो प्यानललाई अलिकति जुम गरेर हेर्नुहुन्छ भने यहाँ इन्क्लाइन देख्नुहुन्छ, यो चुच्चो है, यो इन्क्लाइन देख्नुहुन्छ। यदि राम्रोसँग हेर्नु भने इन्क्लाइन देखिन्छ है। इन्क्लाइनमा नै यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ होइन। यो दुईवटा पोइन्ट चाहिँ के रहेछ त भनेर हामीले इलिभेसनमा हेर्नुहुन्छ भने, इलिभेसनमा हेर्नुहोस् त यहाँनिर यो प्यानलमा चाहिँ यो दुईवटा लाइन आइरहेछ है। त्यो दुईवटा जुन भनेको यो के हो, प्लानमा हेर्दाखेरि के बुझियो, यो बाहिर छ, यो अलिक भित्र छ हो। यो बाहिरको लाइन अलिकति बाहिरको लेभलमा छ, यो भित्रको लाइन चाहिँ के छ, अलिकति भित्र गएको छ। द्याट मिन्स यहाँनिर इन्क्लाइन छ, त्यो प्लानबाट पनि देखियो है ठिक छ। अब त्यस्तै गरी यसलाई चाहिँ अब सेक्सन काटियो भने चाहिँ कस्तो देखिन्छ त हेर्नु त, यहाँनिर सेक्सन छ, यो माथिको ब्रिक वाल भयो, त्यसपछि दिस इज अ डोर फ्रेम, अनि सटर चाहिँ के भयो, यो पुरै चाहिँ सटर खुल्नेवाला भाग भयो। यसमा पनि सबसे माथिको टप रेल, प्राइज रेल, फ्राइज रेल, अनि त्यसपछि लक रेल, अनि बटम रेल। यो कसरी बुझ्ने त भन्दा, सबभन्दा टपको टप रेल, सबभन्दा बटमको बटम रेल, बटमबाट एक स्टेप माथि गयो लक रेल, अनि यो लक रेल र टप रेलको बिचमा जति नै आउँछ द्याट इज फ्राइज रेल है। अब त्यसपछि यो बिचको जुन यो लाइन छ दिस इज अ प्यानल, यो भनेको प्यानल भयो। अब यो चाहिँ प्यानल डोरको भयो प्लान सेक्सन। अब यो प्लान प्यानल डोरको यो डिटेल छ, डिटेल एट ए एन्ड डिटेल एट बी भनेर छ है। यो डिटेल एट ए भन्नेमा के छ हेरौँ त, यहाँनिर यो ब्रिक वाल छ, इनर भनेको प्लास्टर भयो, अनि यो चाहिँ डोरको फ्रेम है चौकोस। त्यसपछि यो चाहिँ सटर,
यो सटर में हेने वाले यो जो पीस इसलिए के स्टाइल है अभी नहीं हमें हे्यौं अभी यह जो बीच को यह भाग इसलिए पैनल ठीक है ये मत अलग डिटेल में देखा हो यो डोर को फ्रेम से यहाँ यो डैश डैश लाइन देखने होल्डफास्ट ले वाल में फिक्स अभी यहाँ अलग कट कर डैश डैश देखा ये कब्जा कब्जा यानी कि हिंज यहाँ से फिक्स करें यहाँ बड़े रोटेट कर रोटेट कर फिक्स है कब्जा ने हिंज ले फिक्स कर ठीक है तस्ते डिटेल एट बी हर तो डिटेल एट बी में के यो के दुईटा स्टाइल जोड़े है अनि यताबाट पनि प्यानल यताबाट पनि प्यानल भनेपछि यो डोरको बिचको भागको चाहिँ सेक्सन भयो अब यहाँ हेर्नुस् त यो यो जुन ग्याप छ दुईटा प्यानल जोडिने ग्याप जेड शेपमा छ यो किन होला त भन्दाखेरि यहाँबाट हेर्दाखेरि उता भित्रको नदेखोस् भित्रबाट हेर्दाखेरि बाहिरको नदेखोस् त्यो हिसाबले चाहिँ यो जेड ग्याप राखेको होइन सिधा सिधा ग्याप राखेको के हुन्छ सानो पालबाट कि होलबाट हेरे जस्तो हेर्न सकिन्छ है यो प्राइभेसी मेन्टेनको लागि यसो गरेको अब फिर यह डिटेल एट ए री कह को रहे यहाँ देखा रही तब सर्कल कर हिडन लाइन सर्कल कर एरो कर ए बी देखा पड़ने डिटेल एट ए में के देखियो फ्रेम देखियो वाल देखियो स्टाइल देखियो पैनल देखियो यहाँ को रहे इलिवेशन में हाई यहाँ को सेक्शन तेस पच्चीस ये डिटेल एट बी दुटा सटर छो यहाँ को देखियो हाई डिटेल एट ए यो भयो डिटेल एट बी यो भयो तलको कि माथिको छ भने जहाँको पनि हुनसक्छ डिटेल एट बी यहाँको पनि हुनसक्छ यहाँको पनि हुनसक्छ डिटेल एट ए यहाँको पनि हुनसक्छ यहाँको पनि हुनसक्छ यहाँको पनि हुनसक्छ अथवा यहाँको पनि हुनसक्छ क्लियर छ है यतिमा केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् अब म तलको सेकेन्ड हाफ पोर्सनमा गएँ जहाँ चाहिँ डिटेल्सहरू छ डोरको अझ धेरै डिटेल्सहरू यो तलको डिटेल्सहरू छ यो तपाईँहरूको बुकको भोल्युम वानमा पनि छ है भोल्युम वानमै छ धेरै कुराहरू हेर्नु होला र मैले त्यहाँ फोटोहरू पनि पठाएको छु कुनै भोल्युम वानबाट छ कुनै अरू बुक्सहरूबाट पनि छ अब यहाँनिर यो के छ मल्डिङ डिटेल्स भनेको छ मल्डिङ डिटेल्स भनेको कस्तो भन्दाखेरि स्टाइल र प्यानलको बिचमा यो जुन कनेक्सन हुन्छ यो कनेक्सन अलिकति मजबुत प्लस एस्थेटिक अलिकति राम्रो देखाउने डेकोरेटिभ देखाउने चाहिँ द्याट इज अ मल्डिङ है यसको डिफ्रेन्ट तिनवटा टाइप्सहरू देखिएको छ यहाँ अलिकति सिम्पल डिटेल छ यहाँ अलिकति एभरेज छ यहाँ अलिक कम्प्लेक्स छ यो तिनवटा चाहिँ स्याम्पल मात्र भयो बुकमा भएको योभन्दा धेरै बेसी अरू पनि हुनसक्छ है दिस इज अ मल्डिङ डिटेल अब यो अर्को छ यहाँनिर एलिभेसन हेर्नुभयो भने एलिभेसन अफ ग्लेज्ड एन्ड प्यानल सटर है सटर भनेको खापा ढोका खुल्ने मात्र पार्ट द्याट इज सटर यसमा चाहिँ ग्लेज्ड एन्ड प्यानल भनिएको छ कस्तो खालि रहेछ त भन्दाखेरि तल चाहिँ प्यानल टिम्बरको काठको माथि चाहिँ ग्लेज ग्लेज भन्नाले ग्लास ग्लास युज भएकोमा कस्तो हुन्छ भनेर यहाँ देखाइएको छ है यसलाई स्यास डोर पनि भन्ने गरिन्छ यहाँनिर हेर्नुभयो भने स्यास भन्ने बित्तिकै ग्लास आएको भनेर बुझ्नु होला ग्लेज्ड अथवा स्यास डोर हो यो यसमा तल प्यानल छ काठको माथि ग्लास लगाएको छ यो चाहिँ के छ आइसोमेट्रिक एउटा फिगर छ अब हेर्दै जानुहोस् त यो भनेको के हो रेल बटम रेल यो माथिको बटमबाट लक रेल आउँछ अनि यो भर्टिकल पोर्सन इज स्टाइल हो प्यानल कसरी लाग्छ यो डिटेलहरू यहाँ देखाएको छ हेर्नुहोस् त उल्टो यो यु बनाएर यो चाहिँ यहाँ पस्ने भयो होइन यहाँ माथिपट्टि पनि यो उल्टो यु गरेर प्यानल पसाउने त्यस्तै गरेर ग्लास माथिको ग्लास लगाउँदाखेरि कस्तो छ यो एल सेपमा छ यो ग्लासलाई यहाँ लगाएर फिट हुन्छ त्यसपछि ग्लासलाई फिक्स गर्ने यो अर्को एउटा सानो काठ चाहिँ यसरी हरिजेन्टल र भर्टिकली चाहिँ लगाएको हुन्छ है यसलाई चाहिँ के भनिएछ बिडिङ भनिएछ नेपालीमा यसलाई लिस्ती पनि भनिन्छ है ठिक छ यो ग्लास इनकेस फुट्यो भने यो लिस्ती अथवा यो बिडिङलाई निकालिन्छ त्यसपछि फुटेको ग्लासलाई निकाल्यो फेरि नयाँ राम्रो ग्लास लगायो अनि बिडिङले चाहिँ त्यसलाई क्लोज गरिदिन्छ अड्काइदिन्छ होइन सपोर्ट गर्छ त्यस्तै गरी लास्टमा यो दुइटा यहाँनिर छ डिटेल छ आइसोमेट्रिक भ्यूमा भन्दाखेरि यो हेर्नुहोस् त स्टाइल दिस इज अ स्टाइल अनि दिस इज अ ब्रेक रेल कनेक्सन कसरी गर्छ एउटा चाहिँ पोइन्टिङहरू आएको छ यो रेलबाट यसलाई चाहिँ यहाँ पसाएर यो लकिङ सिस्टमबाट चाहिँ लक गरिन्छ नट ड्याट कि टच टच मात्र गर्ने होइन है तपाईँहरूले एकदम अलिकति याद गर्नुभएको छ कार्पेन्टर काम गरेर हेर्नुभएको छ भने यही कुराहरू देख्न सक्नुहुन्छ अर्को पनि स्टाइलमा यहाँनिर के छ यहाँ मजाको एउटा सिस्टम दिएको छ अनि यता चाहिँ स्टाइलमा अर्को खालि यहाँ पस्ने खालि चाहिँ यहाँ आएको छ यसलाई चाहिँ टेनन भनिन्छ है टेनन टक्स एन्ड टेनन यहाँ टक्स छ अनि यहाँ टेनन छ ठिक छ यति नै छ है यो डोरमा हेर्दाखेरि कम्प्लेक्स देखिन्छ तर बुझ्नुहुन्छ र ड्रइङ गर्दै जानुहुन्छ भने क्लियर हुनुहुन्छ
यदि डोर डोर्स में के कन्फ्युजन छ तपाईहरुलाई के क्वेशन छ अहिले तत्काल आएको क्वेशन के छ निश्चल महर्जन निश्चल महर्जन सर हामीले लास्टमा हेरेको लास्टको त्यो फिगर छ नि टेनन र यो त्यो त हामीले त्यो ढोका बनाउँदै फेरिको फिगर होइन सर त्यो जोइन्टहरू हो बनाउँदाखेरिको डिटेल फिनिसिङ चाहिँ यो माथिको भयो तर यो भयो नि होइन यस्तो भन्दै भन्दै भन्दैन नि फिनिसिङ अनि सर त्यो प्यानल डोर्सहरूको त्यो एस्थेटिक पर्पोज बाहेक अरू केही छ त सर फङ्सन प्यानल डोरको एस्थेटिक पर्पोज भनेर कसले भन्यो प्यानल डोरमा यो मोल्डिङको कुरा गरेको एस्थेटिक होइन सर राम्रो देखिन्छ नि त अनि त्यसैले डोरको त सबैको पर्पोज भनेकै सेफ्टी हो नि प्राइभेसी सेफ्टी होइन बेडरुममा अब सुत्ने बेलामा डोर लगाएपछि त्यो सेफ्टी भयो त्यस्तै गरेर घर बढेर जाने बेलामा बन्द गरेर हिँड्ने द्याट इज मेन पर्पज इज द सेफ्टी होइन अर्को प्राइभेसी अब एस्थेटिक भनेको त्यसको डिजाइनहरू र डेकोरेसनहरूमा मात्रै हो ठिक छ बुझिराख्नु भएको छ अमिषा कुमारी अमिषा प्यानल डोर सटरमा के हुँदो रहेछ कम्पोनेन्टहरू के भयो एन्सर किन एन्सर गरेन अमिषाले राकेश हजुर सर के हुन्छ प्यानलमा प्यानल डोरमा कम्पोनेन्ट एलिमेन्ट कम्पोनेन्ट भन्दाखेरि अब त्यही क्रस रेल हुन्छ लक रेल मुलियन फ्रेम बटल रेल त्यस्तैहरू छ भर्टिकल सटरको भर्टिकल पार्टले के भन्छ भर्टिकल पार्टलाई सटरको भर्टिकल भन्दाखेरि त्यो क्रस रेल नै भन्छ त्यो सर त्यसलाई नि क्रस रेल भनेर कहाँबाट आयो यो मैले अहिलेसम्म बोलेको छैन क्रस रेल भनेर पहिलाको भाडाको त याद आएर छ सर त्यसो भए त्यसलाई स्टाइल नै भन्छ त्यसो भए स्टाइल कति ग्याप हुनुपर्छ सटर र ग्राउन्डको बिचमा सटर र ग्राउन्डको बिचमा सटर र ग्राउन्डको बिचमा भन्दाखेरि 1 cm जति हो ठिक छ बुझिराख्नु भएको छ नि कि यतिकै हदसम्म सुनिराखेको छ कि अथवा सुनिरहेको छैन कि दीपिका जोशी फर्स्ट डोर र सेकेन्ड डोरको बिचमा के फरक थियो रबिना चौधरी रबिना चौधरी
differences or? के फरक छ के पनि फरक छैन हो फर्स्ट डोर र सेकेन्ड डोर बिचमा केही पनि फरक छैन किन बोल्दैन कोही पनि लुगा पाउँदो सर त्यो फर्स्ट डोर चाहिँ लेजर एन्ड प्याटर्न हो भनेदेखि अर्कोमा चाहिँ ब्रेसेस पनि एड गरेको छ टाइम गइसकेको छ म विन्डोको बारेमा म सर्टकटमा भन्दैछु है विन्डो विन्डोको सिट हेर्नुहोस् मैले स्क्रिन सेयर गरिरहेको छु होला आएको छैन मलाई इन्फर्म गर्नुहोस् है केसमेन्ट विन्डो एउटा मात्र विन्डो गरिरहेको छौँ हामीले यो आधी पार्ट लेफ्ट साइडको यो जुन छ यो केसमेन्ट विन्डो एलिभेसन प्लानहरू छ डिटेल्सहरू है यताको राइट साइडको पार्टमा चाहिँ के छ भन्दाखेरि राइट साइडमा दुईवटा पार्ट छ यहाँ माथिको भागमा चाहिँ खुल्ने तरिकाले डिफ्रेन्ट टाइप्स अफ विन्डोको नाम छ तल चाहिँ भेन्टिलेसन अथवा भेन्टिलेटरको चाहिँ इलिभेसन प्लान सेक्सन छ है यो एकदम सजिलो छ म भनिदिन्छु तपाईँहरूले थ्योरी पनि पढिसक्नु भएको छ त्यो बुकमा पनि छ तपाईँको भोल्युम वान बुकमा छ होइन अरू कुरा मैले फोटोजहरू पनि त्यहाँ राखिदिएको छु हेर्नु होला है अब सर्टकटमा दुई मिनटमा म सघाइहाल्छु यो है इजी छ एकदम मजाले सुन्नु होला केसमेन्ट विन्डो यसको नाम के हो केसमेन्ट विन्डो के को यो काठको टिम्बर केसमेन्ट विन्डो है केसमेन्ट भनेको कस्तो यो खुल्ने बाहिरतिर खुल्ने इट्स नट स्लाइडिङ यो खुल्ने खुल्ने विन्डोलाई केसमेन्ट विन्डो भनिन्छ है अब यो विन्डोको इलेसन अब हेर्नुहुन्छ भने यो माथिको भागको टिम्बरलाई चाहिँ के भनिन्छ हेड भनिन्छ तलको यो टिम्बरको भागलाई सिल भनिन्छ अनि त्यसपछि यो जुन बाहिर बाहिर चुच्चो आएको यसलाई हर्न भनिन्छ सिङ भनिन्छ होइन हर्न त्यसपछि गएर यहाँनिर जुन भर्टिकल छ यो राइट र लेफ्ट पार्टको जुन भर्टिकल छ त्यसलाई जाम भन्छ त्यसपछि बिचको भर्टिकल जुन पोर्सन छ त्यसलाई मुलियन भनिन्छ है यो नाम मात्र बिग्रियो काठ उस्तै उस्तै नै हो ठाउँको हुन्छ त्यसपछि यहाँ एउटा होरिजेन्टल एउटा काठ आएको छ त्यसलाई ट्रान्ससम भनिन्छ है ट्रान्ससम के आयो त माथिको अब म सोधिहाल्छु है कन्ठ गरिहाल्नुहोस् त्यति गाह्रो पनि कुरो पनि छैन है त्यस्तो रकेट साइन्स केही पनि छैन यसमा अहिले नै कन्ठ गरिहाल्नुहोस् है त्यस्तो तारा देखेर नबुझ्ने गरेर कन्फ्युज भएर बस्नुपर्ने कुरै छैन है नभए एनी टाइम यु क्यान आक्स अथवा नत्र म आक्स सोधिहाल्छु है यो माथिको भागलाई हेड टाउको भनिन्छ तलको सिल भइहाल्यो यो भर्टिकल जुन फ्रेम छ लेफ्ट र राइटको द्याट इज अ जाम बिचको इज अ मुलेन अनि यहाँ एउटा हरिजेन्टल टुक्रा छ त्यसलाई ट्रान्सम भनिन्छ त्यति मात्र कुरा छ है हेड सेल जाम मुलेन ट्रान्सम सक्यो अब यो भित्रभित्रको सबै दिजार सटर्स होइन यो भित्रको सबै सटर्स हो अब एकर्डिङ टु फङ्सन यसलाई नाम के दिएछ हेरौँ त केसमेन्ट स्यास भन्ने छ केसमेन्ट भन्नाले खुल्ने स्यास भन्नाले सिसा छ ग्लास छ तर खुल्ने द्याट इज त्यसमा पनि डिटेलमा यो कुरा गर्ने होइन अघि के हो दिस इज द स्टाइल भर्टिकल पोर्सन इज द स्टाइल होरिजेन्टल इज द टप रेल बटम रेल फिनिस्ड है यसमा के छ स्यास छ यानि कि ग्लास छ अब यहाँनिर कतातिर खुल्छ भन्ने कुरा यो हेर्नुहोस् त हिडन लाइन टिक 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 ड्यास लाइन यहाँ देखिया जहाँनिर चाहिँ मिडमा चुच्चो आउँछ त्यहाँ त्यो पोर्सनमा फिक्स भनेपछि यो यो भागमा फिक्स छ अनि यतातिर चाहिँ खुल्ने भाग छ बुझ्नुभयो है यता चाहिँ फिक्स छ अनि उताबाट खुल्छ होइन त्यही भएर यहाँ हेर्नु त यहाँ हिन्स पनि लगाएको छ ऊ यो कालो सानो भयो द्याट इज हिन्स भनेको एक मजा हो है त्यसले चाहिँ फिक्स गर्छ सटरलाई अब त्यस्तै गरेर यो यताको अर्को पार्ट चाहिँ भनेपछि यो दिस इज द भेन्टिलेसन अथवा यहाँ भेन्ट लाइट भनेको छ टप हङ भनेको माथि चाहिँ हङ गरेको गरेको हेर्नुहोस् त फेरि हिडन लाइन माथि चुच्चो छ भनेपछि यो माथिको भागमा फिक्स गरेछ तलबाट माथि खोल्ने गर्यो क्लियर अब यो अर्को चाहिँ यहाँनिर खापा छ यसलाई फिक्स लाइट चाहिँ यो चाहिँ नखुल्ने खालि फिक्स भएको यस्तै हुन्छ भनेर होइन एउटा सिम्पल मोडल मात्रै हो है तपाईँको बुकमा नि छ राम्रोसँग हेर्नुहोला
अब यसमा पनि यसको त्यही सेम कुरो हो. दिस इज ए स्टाइल, दिस इज ए स्टाइल. सटरको कुरा गरेर चाहिँ यहाँ मैले फ्रेमको कुरा गरेको छैन, नभए यहाँ आयो भने त दिस इज मुलेन. तर यो भित्रको खुल्ने भाग अथवा फिक्स्डको कोइलको जुन भर्टिकल छ, दिस इज ए स्टाइल, स्टाइल अनि टप रेल, बटम रेल. यो बिचमा के छ, ग्लास छ. तर यो फिक्स्डवाला भन्नाले यो नखुल्ने खालि, त्यही नखुल्नेलाई के गर्नु पर्यो, यहाँबाट इन्टु गर्नुपर्छ है. यो कर्नरदेखि यो कर्नरमा ड्यास ड्यास गरेर इन्टु लाइन दिनु थियो. खुल्नेमा यसरी एरो जस्तो देखिन्छ, जहाँ चाहिँ चुच्चो आउँछ त्यहाँ चाहिँ फिक्स फैलिएको ठाउँ चाहिँ खुल्ने भाग. ठिक छ. अब यसको सेक्सन हेरौँ त, यो सेक्सन कहाँनिर काटेको छ भन्दा यहाँदेखि यहाँ काट्दाखेरि तलदेखि माथि के के आउँछ हेरौँ त. यहाँ के काट्यो, फर्स्टमा सिल काटियो, त्यसपछि बटम रेल अनि ग्लास काट्यो, टप रेल, त्यसपछि बिचको ट्रान्सम, फेरि बटम रेल, ग्लास, टप रेल अनि सबसे माथि हेड हो कि हेरौँ त. यहाँनिर छ है सेक्सन, यहाँनिर छ हेर्नु त. तलको के हो, दिस इज अ सेल अनि बटम रेल, ग्लास, फेरि टप रेल अनि यो ट्रान्सम होइन, त्यसपछि बटम रेल अनि यो ग्लास अनि यो के भयो टप रेल एन्ड देन दिस इज अ हेड टाउको फिनिस्ड, द्याट्स इट. अब यहाँ दुइटा चाहिँ यो जाम सेक्सन र मुलियन सेक्सन छ. जाम भनेको के भयो, यो छेउको भयो, यहाँ राइटमा दिस इज अ जाम अनि यहाँदेखि यहाँ चाहिँ के भयो, दिस इज अ स्यास विन्डो अथवा केसमेन्ट स्यास भनिन्छ होइन. यसमा चाहिँ यो के भयो, दिस इज ए स्टाइल अनि यो यति लामो बनाउनु जरुरी छैन, यो त केही पनि छैन, टुक्रा भए पुग्छ. त्यसको र बिचको भागमा यहाँ काटिएको छ है, मुलेनमा काटिएको छ, यो यति भए पुग्छ. बिचको भर्टिकल दिस इज ए मुलेन, यता पनि खापा, यता पनि खापा, खापाको दिस इज ए, यतातिर फिक्स लाइटमा फिक्स काटियो, यता चाहिँ के भयो, केसमेन्ट स्यासमा काटियो है. ठिक छ. यो यो मुलेन चाहिँ कहाँ गयो, यहाँ होइन. त्यसपछि जामको सेक्सन कहाँ भयो, जामको सेक्सन यहाँको सेक्सन भयो. अब यो एकर्डिङ टु खुल्ने तरिकाले चाहिँ डिफ्रेन्ट टाइप्स अफ विन्डो, सबभन्दा पहिला फिक्स्ड, कहीँ पनि खुलेको देखेको छैन, फिक्स्ड लाइट. त्यसपछि साइड हङ केसमेन्ट, यहाँ साइडबाट खुल्ने, यताबाट खुल्यो भने, यताबाट खुल्यो भने यहाँ देखिरहेको छ है, यो साइड हङ केसमेन्ट. त्यसपछि माथि चाहिँ हङ गरेको टप हङ केसमेन्ट मात्र खुल्ने, त्यसपछि तल फिक्स गरेको बटम हङ केसमेन्ट, त्यसपछि बिचमा पिभोट लगाएर यसरी बिचबाट रोटेट गर्छ भर्टिकल पिभोट होइन. यहाँ चाहिँ फेरि हर्जेन्टली फिक्स गरेको छ, हर्जेन्टल पिभोट. त्यसपछि डबल हङ स्लाइडिङ स्यास, तर माथि स्लाइड गर्ने होइन, हर्जेन्टल स्लाइडिङ स्यास, अहिले हर्जेन्टल लेफ्ट राइट खुल्ने. त्यसपछि यो हर्जेन्टल पिभोट गरेको छ तर मल्टिपल नम्बर्समा छ भने द्याट इज अ लिभर, जुन चाहिँ बाथरुमहरूमा युज गरिन्छ बेसिकली है. त्यसपछि भेन्टिलेसनको हेरौँ अथवा भेन्टिलेटरको हेरौँ होइन, यो भनेको चाहिँ माथितिर बेसी विन्डोको सिल भन्दा पनि धेरै माथि हुन्छ होइन. यो चाहिँ स्टोर रुमहरूमा चाहिँ युज गरेको हुन्छ, यो चाहिँ लाइट लाइट लिनुभन्दा पनि भेन्टिलेसनको लागि, माने कि एयर सर्कुलेसनको लागि चाहिँ राख्ने गरिन्छ है. त्यसमा नि यो छेउछेउको दिस इज अ फ्रेम होइन, दिस इज अ फ्रेम. त्यसपछि यहाँनिर खापा, खुल्ने खापा भनेको कति, यति हो. यसमा पनि यो भर्टिकल इज अ स्टाइल, भर्टिकल स्टाइल, बटम रेल, टप रेल, बिचमा ग्लास छ, द्याट्स इट है. यहाँ प्लानमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँबाट यो वाल छ, यो वालको छेउछेउमा सानो थिक्नेस द्याट इज अ प्लास्टर, अनि यो चाहिँ के भयो, फ्रेम भयो, अनि यो खोल्ने भाग भनेको के हो, यहाँदेखि भयो होइन. यसमा पनि यो स्टाइल काटियो, स्टाइल काटियो, बिचको बेसी चाहिँ ग्लास, क्लियर. अरू केही पनि छैन. यो सेक्सन हेर्नुहुनेछ, यहाँनिर यो सिलको ब्यान्ड छ कन्क्रिट, अनि माथि लिनको ब्यान्ड छ कन्क्रिट हो. त्यसपछि त्यसको माथि यो सिलको माथि यो दिस इज अ फ्रेम, लिन्टेलको तल फ्रेम, तलको यति भाग भनेको के भयो, सटर हो. सटर अलिकति इन्क्लाइन गरेको छ हेर्नु होला, अनि बिचमा फिक्स गरेको छ, पिभोट लागेको छ होइन, फिक्स गरेको छ, हर्जेन्टल पिभोट हो यो होइन, हर्जेन्टल खोल्ने, तल र माथि गरेर खोल्ने. बिचमा के छ, ग्लास. यसमा पनि के भयो, दिस इज अ स्टाइल होइन, यो बटम रेल, टप रेल. अनि त्यसपछि यहाँनिर अर्को एउटा पिस यसरी यो यो दुई ठाउँमा राखिएको छ, यसले चाहिँ टोटल 180 डिग्रीमा रोटेट नहोस् भनेर राखिएको, यसले यहाँनिर लक गर्छ होइन. अनि यो चाहिँ के हुन्छ, यो बिचबाट चाहिँ यसरी खुल्ने भयो, यो चाहिँ साइडबाट केही एङ्गल बनाएर खुल्ने बन्द गर्ने हुन्छ, यसरी खुल्ने बन्द गर्ने है. द्याट्स इट, एकदमै सजिलो छ. केसमेन्ट विन्डो सेक्सन प्लान अनि डिफ्रेन्ट टाइप्स अफ विन्डोज एकर्डिङ टु ओपनिङ, अनि यो चाहिँ के हो, भेन्टिलेसन है. ठिक छ.
यसको यहाँ बुकको फोटोजहरू मैले राखिदिएछु, म यसलाई जुम गरेर देखाइदिन्छु यो के हो भनेर। त निश्चल महर्जन आउ त। हजुर सर। ल हेरौँ त, यहाँनिर यो डिटेल आएको छ, देख्नुभयो यो त फोटोमा छ है, यो के को डिटेल रहेछ हेर्नु त। त्यो अघि न त्यो टोका बनाउँदाखेरिको त्यो टिपिकल दुईटा कुरा छ, एउटा लेफ्टमा एउटा राइटमा, के होला लेफ्टको के हो? ए सर त्यो रेल होला सर, लेफ्टको स्टाइल रेल हो, लेफ्टमा स्टाइल छ, राइटमा रेल, टप रेल अर बटम रेल? यहाँ बटम त देखिया छैन, बटम यो हेर त स्टाइल तलसम्म गएको छ, ब्रेक लाइन कहाँनिर छ, यहाँ हामीले त्यो अनुसारले पनि गेस गर्न सक्छौँ। यो सबसे माथिको त हुनुपर्छ नि होइन, तल ब्रेक लाइन दिएको छ स्टाइलमा, भनेपछि अभियसली दिस इज अ टप रेल। यो तलको यसको नाम के रहेछ? टिपिकल मोर्टिस एन्ड टेनन जोइन्ट। मोर्टिस एन्ड टेनन जोइन्ट, मोर्टिस केमा छ, टेनन केमा छ? सर मोर्टिस स्टाइलमा छ अनि टेनन चाहिँ रेलमा सर। कुन चाहिँ रेल, बटम रेल? टप सर, टप रेल। ओके डन, फिनिस्ड, क्लियर सर होइन। अब सफल महर्जन यसमा के देखाइएको छ? सफल महर्जन सफल महर्जन यसमा के देखाइरहेछ, के देखिरहनु भएको छ? मोल्डिङ के को बिचमा, बिट्विन बिट्विन डोर्स, यो मोल्डिङ भनेको बिचको भाग हो, यो लेफ्ट पार्टको के हो र राइट पार्टको के हो, कुन पार्ट लेफ्टमा के छ राइटमा के छ? राइटमा प्यानल, द्याट्स इट, बिट्विन स्टाइल एन्ड प्यानलको मोल्डिङ डिटेल्सहरू अथवा जोइन्ट सपोर्ट होइन, क्लियर। अर्को बिहानी श्रेष्ठ। फ्रेम छ, रेल पनि छ सर, टप रेल अनि बटम रेल। यस, त्यसपछि सटर र फ्रेममा के फरक छ? सटर र फ्रेममा सटर र रेलमा डिफरेन्स भन्नुभएको, सटर भने सटर एन्ड फ्रेम
ए सटरमा चाहिँ त्यो धेरै कम्पोनेन्ट अब रेल त्यो होराइजेन्टल कम्पोनेन्ट रेल र अनि त्यो भर्टिकल कम्पोनेन्ट स्टाइलहरू हुन्छ भने फ्रेममा चाहिँ फ्रेम चाहिँ एउटा फ्रेम भनेको चाहिँ त्यो ओभरअल स्ट्रक्चरलाई यस फ्रेम वालमा फिक्स हुन्छ सटर चाहिँ वा फ्रेममा चाहिँ फिक्स गरेको हुन्छ ओपन हुने पार्ट इज अ सटर होइन नेपालीमा के भन्ने दुइटैलाई नेपालीमा अमित शाह सिंह अमित शाह के कुमारी सिंह फर्स्ट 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 यस सर लास्ट को क्वेश्चन मेन्स नेपाली मा के भन्छ यस थाहा भएन सुनिएन अघि टिप्नु भएन यो अहिले देखिरहेको फिगर डिस्क्राइब गरिदिनु फर्स्ट फर्स्ट सर खापा हो खापा खापा कुन चाहिँ हो प्राइम अर सटर के भयो कता गायब भयो अमित शाह सिंह फिगर फिगर डिस्क्राइब गरिदिनु स्क्रिनमा आइरहेको फर्स्ट यो फिगर चाहिँ डोरको हो सोइङ एरेन्जमेन्ट अफ फिक्सिङ ग्लास एन्ड टिम्बर प्यानल फ्रेम कहाँ छ यसमा होइन ग्लास रेल टिम्बर प्यानल बटम रेल प्यानल कहाँ छ ग्लास कहाँ छ ग्लास प्रसन्न डङ्गल प्रसन्न डङ्गल खोइ कता हो प्रसन्न छैन जेसिका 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 पाकिन यो फिगर डिस्क्राइब गरिदिनु अनि यसको चाहिँ लाइक यसमा चाहिँ स्टिल युज गरेको छ ग्लास प्यानल चाहिँ ग्लास चाहिँ ग्लास अनि लक रेल टिम्बर प्यानल अनि बटम रेल छ टिम्बर रेल चाहिँ मुनि बटम रेल भन्दा माथि युज गरेको हुन्छ टिम्बर रेल टिम्बर प्यानल अनि यसको टाइप्स अब चाहिँ एट लाइक प्यानलको अनुसार अब कसरी डोर एट प्यानल डोर त्यसरी हुन्छ
यो प्यानल डोर भनेर भन्यो, कति प्यानल डोर रहेछ यो? 1 हैन, यो 2 प्यानल हो। यो एउटा प्यानलमा ग्लास छ, अर्को प्यानलमा के छ? टिम्बर छ। 2 प्यानल, दैट्स अ 2 प्यानल। यो फ्रेमको फिगर हो कि शटरको फिगर? यो फ्रेम, यसमा फ्रेम छँदै छैन, यो वाली शटरको फिगर हो, खुल्ने भाग मात्रै हो, यो वालमा फिक्स हुने केही पनि छैन यसमा। यो प्लान इक्वेसनमा राकेश आउँछ। के भन्छ त फ्रेम र सटरलाई नेपालीमा? थाहा भएन सर, मैले अघि भने कि थिएन गरे, मैले अघि भनेको थिएँ बेसी, मैले भनेको थिएँ जसलाई मैले भने कि भनेन, मलाई यादै आएन, भन्नुभएको थिएन होला जस्तो छैन है, मैले 5-10 पल्ट त भनेकै थिएन। कसलाई थाहा छ? माइक अन गरेर भनिदिइहाल्नु फर्स्ट, थाहा छ भने। सर लिस्टीलाई के भन्छ? लिस्टीलाई बिल्डिङ भन्छ, यही फिगरमा छ त, ऊ यहाँ बिल्डिङ छ। कसलाई थाहा छ फ्रेम र सटर नेपालीमा के भन्छ? मैले 5-10 पल्ट भनेकै छैन आज, के भने प्रश्न बुझेन। भकेल छैन, कसैले पनि सुनेन 5-10 पल्ट भनेको कुरा। सटरलाई खापा भन्छ, फ्रेमलाई चौकोस। डन, क्लियर सबैजना? रविना चौधरी ल के भन्दो रहेछ फ्रेमलाई? फ्रेमलाई खापा भन्छ सर, अनि सटरलाई सुनिएन कि बुझिएन कि सर, त्यो प्रोनाउन्सेसन नै गर्न आएन, किन अघि भनेको पनि मिलेन। फ्रेमलाई खापा भन्छ सर, भन्दैन, सटरलाई खापा भन्छ। खापा सटर भनेको खुल्ने भाग, जुन चाहिँ तपाईँको बसिराख्नु भएको रुममा हेर्नुहोस् त राम्रोसँग, 3 चाहिँ काठका टुक्राहरू वालमा फिक्स छन्, जुन चाहिँ चलाएर पनि चलाउन सक्नुहुन्न हो, हेर्नुभयो ढोका, हेर्नु त आफ्नै रुममा, कतै चौरमा त छैन नि, कुनै रुममा त हुनुहुन्छ होइन, हेर्नु त आफ्नो ढोकालाई, 3 पार्ट, लेफ्ट भाग, राइट भाग अनि टपको भाग, हेर्नु त फिक्स छैन वालमा, काठको टुक्रा छ होइन, यसलाई चाहिँ हामी फ्रेम भन्छौँ। डन, फ्रेम नेपालीमा चौकोस, चौकोस, चौकोस। भोलि गएर आर्किटेक्ट बन्नुहुन्छ 5 पढेपछि, अनि सिकर्मीसँग कुरा गर्नुपर्छ, सिकर्मीले हामी चौकोस बनाउँछौँ भन्दाखेरि तपाईँले बुझ्नुहुन्न, तपाईँले भन्नुहुन्छ फ्रेम बनाउनुहोस् भन्छ, सिकर्मीले बुझ्दैन, अनि के गर्ने त, अनि आर्किटेक्चर पढेर कामै छैन भन्ने कि, अथवा चाहिँ त्यहाँ केही न केही मिस्टेक्सहरू हुन्छ, मिसकम्युनिकेसन भएपछि, इजन्ट इट? यो त 1-2 प्रचलित शब्दहरू मात्रै भनिरहेको छु, त्यो जुन चाहिँ मैले मलाई केही पनि थाहा छैन, मलाई यही 2-4 कुरा मात्रै थाहा छ, यो पनि तपाईँहरूले बुझ्नुहुन्न भने त भोलि गएर डिजास्टर छ। मैले थाहा नभएका यस्ता लोकल वर्डहरू संयौँ छ, मलाई पनि थाहा नभएको, तर के गर्ने, कोर्समा आउँदैन, थाहा त हुनुपर्छ, काम गर्नै पर्छ होइन, बुझिराख्नु भएको छ?
बुझिराख्नु भएको छ तपाईँको ढोकामा फिक्स भएको वालमा फिक्स भएको तिनवटा भाग छ, लेफ्ट साइड, राइट साइड र टप साइडमा वालमै फिक्स छ, जुन चाहिँ चल्दै चल्दैन, तपाईँले चलाए पनि चल्दैन, कि त वालले भत्काएर निकाल्नुपर्छ हो। त्यसलाई फ्रेम भनिन्छ, फ्रेम, एफआरएएमई, फ्रेम नेपालीमा चौकोस, चौकोस। त्यसपछि जुन चाहिँ चुकुर लाग्ने भाग, जुन चाहिँ खुइँ खुइँले घुम्छ 90 डिग्रीमा, होइन, जुन चाहिँ हामी तान्छौँ, होइन, ठेल्छौँ, त्यो जुन चाहिँ हावामा घुमिरहेको छ 90 डिग्रीमा, त्यो चाहिँ सटर, एसएचटिटिईआर, सटर, है, खापा नेपालीमा खापा। क्लियर? सबैजना क्लियर? डन? सबैजना क्लियर? जेसिका पाखेन, जेसिका पाखेनले मलाई बुझाइदियो सर, फ्रेम भनेको चाहिँ चौकोस हो, जुन चाहिँ ढोकामा त्यो वालसँग एट्याच हुन्छ, खुल्ला नमिल्ने। अनि सटर भनेको चाहिँ नेपालीमा खापा भनिन्छ, जुन चाहिँ हामीले झ्याल खोल्दाखेरि 90 डिग्रीमा नि खोल्ने, तान्ने, बन्द गर्ने। ल ठिकै छ, अब मलाई यति भनिदिनु कि फ्रेम चाहिँ वालमा कि केले चाहिँ सपोर्ट गरेको हुन्छ, के कुराले जोडेको हुन्छ फ्रेम वालमा, के कुराले के भयो सर, त नाम त थाहा भएन, होल फास्ट भन्छ, होल्ड फास्ट होल्ड फास्ट। एक्जाममा त सोधिने क्वेसन हो, बनाउनु पर्ने फिगर हो, पढेकै छैन हो कि सरहरू नै खत्तम परे, कलेज खत्तम छ, देश खत्तम छ, अनि कसरी चाहिँ हामीले सिक्ने होला, होइन होइन हो त, म पनि स्टुडेन्ट हुँदा त्यस्तै भन्थेँ त। अब मलाई यो बताइदिनु कि फ्रेम चाहिँ थाहा भयो हामीलाई, वालमा चाहिँ होल्ड फास्टसँग चाहिँ बाइन्ड गरेको हुन्छ अथवा त्यसले चाहिँ सपोर्ट गरेको हुन्छ भने, सटरलाई फ्रेमसँग जोड्ने चाहिँ के कुराले, के भन्छ नेपाली होइन, चुकुल होइन, नेक्स्ट अमिषेक सिंह, फर्स्ट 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 धारले जोडिन्छ कि सुपर ग्लुले जोडेको हुन्छ कि के हो, थाहा छ भने भन्नुहोस्, थाहा छैन, थाहा छैन, थाहा भएन, किन बुकमा छैन लेखिएको, गुगलमा पनि छैन, भेटिँदैन, अथवा थ्योरी क्लासमा सुमन सरले भन्नै भएन, के हो अप्सन वान, अप्सन टू, अप्सन थ्री, छिटो फास्ट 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 फास्ट, अप्सन वान टू थ्रीमा के हो, के अरू अप्सन छ, अप्सन फोर पनि केही छ भने भन्नु, फास्ट फास्ट फास्ट, होइन के छैन, कसलाई थाहा छ बताइदिनु माइक अन गरेर, हो कसले भन्यो भर्खरै, अ
हजुर सर के भन्छ रे फेरि एकपल्ट हिन्ज हिन्ज भन्छ यस करेक्ट यसलाई नेपालीमा के भन्ने त के भनिन्छ हिन्जलाई नेपालीमा चाहिँ ट्याक्कै थाहा भएन गुड हामी नेपाली नै होइनौँ कसलाई थाहा छ माइक अन गरेर बताइदिनु लास्ट एकदम टाइम धेरै गर्छु कब्जा भन्छ यस युआर राइट कब्जा हिन्ज फ्रेमलाई चाहिँ वालमा सपोर्ट गर्ने चाहिँ होल्ड फास्ट हो होइन त्यस्तै गरेर सटरलाई चाहिँ फ्रेमसँग जोड्ने काम चाहिँ कब्जाले गर्छ द्याट इज हिन्ज तपाईँ